माननीय बेदुराम भुसाल, समय 15 मिनेट। सम्मान्य अध्यक्ष महोदय, कोरोना भाइरसको प्रभावले संसार नै आक्रान्त भएको र हाम्रो मुलुक पनि आक्रान्त रहेको विषम परिस्थितिबीच नेपाल सरकारको आर्थिक वर्ष 2077-78 को बजेट संसदमा प्रस्तुत भएको छ र हामीले त्यसको सामान्य छलफलमा अहिले छलफल गरिरहेका छौं। विविध कोणबाट बजेटका बारेमा दृष्टिकोणहरू प्रस्तुत भएका छन्। त म के देख्छु भने यो बजेट अहिलेको समय सापेक्षै छ र सन्तुलित छ। यसले जनतालाई रोग र भोगबाट बचाउने प्रयास गरेको छ। अहिले म प्रयास भन्छु किनभने यसको परिणाम के आउँछ हामीले पछि हेर्ने कुरा हो। प्रयास निश्चित रूपमा गरेको छ भन्ने देखिन्छ। त्यसै गरिकन हाम्रो अर्थतन्त्रलाई बचाउने प्रयास यो बजेटले गरेको छ र हाम्रो संविधानले परिलक्षित गरेको समाजवाद उन्मुख समाज निर्माण गर्ने, समाजवाद उन्मुख अर्थतन्त्रको जग बसाल्ने प्रयास यसले गरेको छ। अहिले नै जग बसिसक्यो म भन्न सक्दिनँ, तर त्यो प्रयास यो बजेटले गरेको छ भन्ने म देख्दछु। निश्चय नै यो दुनियाँमा कमजोरी रहेको कुनै पनि चिज हुँदैन। दुनियाँका सबै चिजमा कमजोर पक्षहरू पनि हुन्छन् र राम्रा पक्षहरू पनि हुन्छन्। त्यसैले नै द्वन्द्वात्मक विश्लेषण पद्धतिको विकास भएको हो। कुन दृष्टिकोणले यसलाई हेर्ने भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। यहाँ कतिपय मान्यजीहरूले यसलाई प्रतिगमनकारी भन्ने पनि धारणा राख्नुभयो। उहाँको आँखाले, उहाँको दृष्टिले त्यसरी पनि यसलाई देख्यो। कतिपय मान्यजीहरूले यसलाई गरिब मारा भनेर पनि देख्नुभयो उहाँले, उहाँको आँखाले। जब पूर्वाग्रहको रङ लागेको चस्मा लगाएर हेरिन्छ त्यति बेला त्यो रङ जस्तो छ त्यस्तै देखिन्छ वस्तुलाई। यो स्वाभाविक कुरा हो। खास गरिकन यो गरिब मारा बजेट हो भन्ने मान्यजीहरूको पार्टीले सरकार सञ्चालन गरेको बेलाका धेरै बजेटहरू हामीले हेरेका छौँ, पढेका छौँ र त्यस्ता बजेटहरूको छलफलमा पनि हामी सहभागी भएका छौँ। यो तहको जनताको पक्षमा उभिएको बजेट उहाँहरूले कुनै बेला ल्याउनु भएको छ भने म चुनौती प्रस्तुत गर्न चाहन्छु, उहाँहरूले ल्याउनु भएको बजेटलाई राखेर तुलना गरौँ। होइन भने यस ढङ्गको घटिया तरिकाले प्रस्तुत हुने तरिका बेठिक तरिका हो। होला कमजोरीहरू होलान्, सबै सबल पक्ष मात्रै छन्, सबै राम्रा पक्ष मात्रै छन् म पनि भन्दैन। कमजोरीहरू रहन्छन्, ती कमजोरीहरूलाई हटाउँदै अगाडि बढ्ने हो। तर कमजोरी छन् भन्ने नाममा यो तहमा उत्रिने कुरा त्यो आफैमा सबभन्दा ठुलो कमजोरी हो। त्यस ढङ्गले नजानका निम्ति म मान्य साथीहरूसँग अनुरोध गर्न चाहन्छु। किनभने हामीले देखेका छौँ विगतमा हामी सँगसँगै धेरै लामो समयदेखि संसदमा छौँ, सडकमा छौँ, अन्य क्षेत्रमा छौँ। कसका के दृष्टिकोण हुन् भन्ने कुरा हामीलाई राम्रो गरी थाहा छ। त्यसो भएर आफ्नो सीमाभित्र सबैले रहन राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। र म के देख्छु भने कतिपय कमजोरीका बावजुद पनि यो बजेटको मूल पक्ष सकारात्मक छ, यसको मूल पक्ष सबल छ। यति बेलाको समयलाई, यति बेलाको हाम्रो मुलुकका समस्याहरूलाई सम्बोधन गर्नका निम्ति यसले पर्याप्त मात्रामा प्रयास गरेको छ। त्यस अर्थमा म यो बजेटलाई समर्थन गर्दै मेरा आफ्ना केही धारणाहरू प्रस्तुत गर्न चाहन्छु। खास गरिकन यसमा मैले देखेका केही सकारात्मक पक्षहरू, मूल सकारात्मक पक्षहरू के हुन् भने यसले बजेटको आकारलाई घटाएर पनि हामीले जहिले पनि प्रत्येक वर्ष बजेटको आकार बढेको पाउँछौँ, तर यसपटक परिस्थितिजन्य कारणले बजेटले आफ्नो आकारलाई घटाएको छ, तर पनि यसले संहिताको मर्मलाई समातेको छ र प्रदेश र स्थानीय तहमा जाने बजेटलाई घटाएको छैन। यो यसको एउटा प्रमुख सकारात्मक पक्ष हो। त्यसै गरिकन यसका मसिना विषयमा म जान सक्दिनँ यो छोटो समयमा। त मूल रूपमा भन्दाखेरि यो बजेट ग्रामीणमुखी विकासतर्फ उन्मुख छ। यहाँ
गरिबका निम्ति केही पनि छैन भन्ने मान्यज्यूहरूलाई म यो बजेटको ग्रामीणमुखी विकासको जुन दृष्टिकोण छ त्यसमा जान अनुरोध गर्न चाहन्छु। यद्यपि उहाँहरू नै हो जसले 2051 सालमा आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम र बजेट आउँदाखेरि देशमा कनिका छरिएको छ, बजेटलाई बर्बाद गरिएको छ भनेर आलोचना गर्नुभएको थियो। त्यो आलोचना गर्ने आँखाले, त्यो त्यसरी हेर्ने दृष्टिले अहिले पनि यसलाई चाहिँ गरिब माराको रूपमा देख्न सक्छ। म कुनै अनौठो ठान्दिनँ, तर मैले देख्दा यो बजेट ग्रामीणमुखी विकासमा उन्मुख छ, त्यतातर्फ उन्मुख छ। भन्नुको मतलब गाउँमा बस्ने गरिब जनताहरूका निम्ति यो बजेटले त्यहाँबाट गरिबीलाई हटाउनका निम्ति, गरिब जनतालाई माथि उठाउनका निम्ति प्रयास गरेको छ। यो के सकारात्मक पक्ष होइन? यसलाई पनि नकारात्मक देख्नुहुन्छ? त्यस्तै गरिकन स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ। बजेटको ठुलो अंशमा वृद्धि गरिएको छ स्वास्थ्य क्षेत्रका निम्ति। यो बजेट वर्षभरिका निम्ति आएको बजेट हो। यसले खाली कोरोनाको समस्याको समाधानमा मात्रै केन्द्रित हुनुपर्थ्यो भन्ने यदि मान्यता हो भने यो मान्यता गलत मान्यता हो। यसले वार्षिक योजनाले ल्याउनु पर्थ्यो र वार्षिक योजना ल्याएको छ र यति बेला स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूको समाधानका निम्ति यसले पर्याप्त मात्रामा ध्यान पुर्याएको छ। त्यसै गरिकन कोरोना प्रभावितहरूलाई राहत प्रदान गर्ने, अनेकौं हिसाबले राहत प्रदान गर्ने बजेट, त्यसका निम्ति बजेट प्रस्तुत गरिएको छ राहतका निम्ति। म यहाँ प्रत्येक क्षेत्रको राहतको अंश यहाँ त्यो आँकडा प्रस्तुत गर्न सक्दिनँ यो छोटो समय मात्र। म के भन्न चाहन्छु भने यसले कोरोनाबाट प्रभावित क्षेत्रलाई, प्रभावित व्यक्तिहरूलाई राहत प्रदान गर्नका निम्ति विभिन्न हिसाबले जुन कार्यक्रमहरू प्रस्तुत गरेको छ ती कार्यक्रमहरू सराहनीय छन्। त्यसै गरिकन रोजगारी सिर्जना गर्नका निम्ति जसरी यसले आफूलाई प्रस्तुत गरेको छ, यो बजेट जसरी रोजगारी सिर्जना गर्ने हिसाबले प्रस्तुत भएको छ र त्यसका सन्दर्भमा करिब 8 लाख मान्छेहरूलाई रोजगारी दिने विभिन्न हिसाबले तोकेर जुन ढङ्गले प्रस्तुत भएको छ यो बजेट, यो यसको सकारात्मक पक्ष हो। त्यसको साथसाथै विदेशी कामदार राख्दाखेरि श्रम स्वीकृति लिनुपर्ने जुन व्यवस्था बजेटले प्रस्तुत गरेको छ त्यसले आजसम्म विदेशीहरूले काम गरिरहेका क्षेत्रमा हाम्रा स्वदेशी कामदारहरूलाई स्थापित गर्न सकिने, विदेशी श्रमिकहरूलाई विस्थापित गरेर स्वदेशी श्रमिकहरूलाई स्थापित गर्न सकिने जुन आधार यो बजेटले प्रस्तावित गरेको छ यही पक्ष हो गरिबका निम्ति। यो पनि पक्ष गरिबका निम्ति होइन, यो श्रमजीवीका निम्ति होइन भनेर हेर्ने हो भने त्योभन्दा दोषी आँखा, त्योभन्दा दोषी चस्माहरू केही पनि हुन सक्दैन। त्यस्तै गरिकन यसले कृषिमा लगानी, कृषि क्षेत्रको लगानीलाई वृद्धि गर्ने विभिन्न हिसाबका जुन कार्यक्रमहरू प्रस्तुत गरेको छ र खास गरिकन भूमि ब्याङ्कको स्थापना गरेर अहिले बेकाममा रहिरहेको, काम नलागिरहेको भूमिलाई अब काममा लगाउने, त्यसलाई उत्पादक क्षेत्रमा लगाउने जुन खालको दृष्टिकोण प्रस्तुत गरेको छ यो सराहनीय, अर्को सराहनीय पक्ष हो भन्ने मलाई लाग्छ। यद्यपि म के कुरा राख्न चाहन्छु भने कृषि क्षेत्रमा जति बजेट प्रस्तुत गरिएको छ यो अझै पनि कम छ। यो भन्दा अझ बढी क्षेत्र, अझ बढी रकम चाहिँ कृषि क्षेत्रमा छुट्याइनु पर्थ्यो भन्ने म मान्यता राख्न चाहन्छु, त्यो दृष्टिकोण राख्न चाहन्छु। त्यसै गरिकन शिक्षा क्षेत्रमा यसले जुन खालको शैक्षिक सुधारका कार्यक्रमहरू प्रस्तुत गरेको छ यो धेरै सकारात्मक छ, धेरै राम्रो पक्ष छ। तर माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने र शिक्षा राज्यको दायित्व भनेर संविधानले तोकिरहेको अवस्थामा हामीले हाम्रा विद्यार्थीहरूको भर्नाको दरलाई हेर्दाखेरि भने वास्तवमा सन्तोष लिनु सक्ने स्थिति मैले देख्दिनँ। माध्यमिक तहमा आउँदाखेरि केवल 47.6% मात्रै विद्यार्थीहरू भर्ना हुने कुरा चाहिँ साँच्चै दुःखदायी कुरा हो। यसलाई सुधार्नका निम्ति अझै प्रयत्न गर्नुपर्ने जरुरी छ। त्यति मात्रै होइन, उच्च शिक्षामा हुने भर्नालाई हेर्दाखेरि त्रिभुवन विश्वविद्यालयमा हुने भर्ना 81%बाट चालु वर्षमा घटेर 77%मा झरेको छ। 4% त्यहाँको भर्ना दर घट्नु यो दुःखको पक्ष हो। यसलाई सुधार्नका निम्ति के गर्नुपर्ने हो? शिक्षा क्षेत्रमा यो समस्या सुधार्नका निम्ति ध्यान दिनुपर्ने देखिन्छ। स्थानीय तहमा प्राविधिक र व्यावसायिक शिक्षा प्रदान गर्ने जुन बजेटमा व्यवस्था गरिएको छ नीति कार्यक्रम अनुसार नै आएको छ, यसलाई सराहनीय रूपमा हेर्नुपर्दछ। तर हरेक स्थानीय तहमा एउटा प्राविधिक शिक्षालयको मात्रै व्यवस्था गर्ने अहिले जुन प्रस्ताव गरिएको छ यसलाई विस्तार गर्न जरुरी छ, त्यसमा ध्यान दिन जरुरी छ।
यो एउटा वास्तवमा आलोचना नै गर्नुपर्ने विषय हो कि भन्ने मलाई पनि के लागिरहेको छ भने यो निजी क्षेत्रसँग सरकारी क्षेत्रले प्रतिस्पर्धा गर्ने बनाउँछौँ भन्ने दृष्टिकोणमा हामीले चाहिँ परिवर्तन गर्न जरुरी छ। सरकारी क्षेत्रसँग निजी क्षेत्रले प्रतिस्पर्धा गर्न सक्ने बनोस् भन्ने हिसाबले सरकारी क्षेत्रलाई या सामुदायिक क्षेत्रलाई विकास गर्न जरुरी छ र यो निजी स्कुलहरूले सामुदायिक स्कुलहरूको सुधारका निम्ति काम गर्ने भन्ने कुरा चाहिँ मिलेको छैन। त्यसलाई मिलाएर कार्यान्वयनमा जाँदाखेरि मिलाएर गर्नुपर्ने देखिन्छ। त्यसै गरिकन शिक्षाको क्षेत्रमा अर्को एउटा अहिलेको समस्या जसको सम्बोधन बजेटले गरे जस्तो मलाई लाग्दैन त्यो के हो भने अहिले थुप्रै शिक्षकहरू राहत दरबन्दीमा रहिरहेका छन्। तिनीहरूको अब हामी कसरी व्यवस्थापन गर्छौँ भन्ने कुरा यो बजेटमा परे जस्तो मलाई लाग्दैन। त्यसको निम्ति पनि ध्यान दिनुपर्ने जरुरी म देख्छु। प्रदेश एक पर्यटकीय गन्तव्यको जुन बजेटले व्यवस्था गरेको छ यो धेरै राम्रो छ, सराहनीय छ। यसलाई लागू गर्नका निम्ति हर तरहले प्रयत्न गर्नुपर्ने आवश्यकता छ। त्यस्तै गरिकन प्रत्येक स्थानीय तहमा औद्योगिक ग्रामको स्थापना गर्ने जुन बजेटले प्रस्ताव गरेको छ यो धेरै राम्रो छ। यो पनि वास्तवमा ग्रामीण जनताको हितका निम्ति काम गर्ने विषय हो भन्ने मलाई लाग्छ। तराई मधेस समृद्धिको कार्यक्रम विगतदेखि नै आएको कार्यक्रमले निरन्तरता पाएको छ। यसलाई कार्यान्वयनमा जाँदाखेरि ध्यान दिनुपर्ने केही विषय छन् भने त्यसमा आवश्यक मात्रामा ध्यान दिनका निम्ति म पनि यो कार्यान्वयन पक्षमा हामीले बढी ध्यान दिउँ भन्ने प्रस्ताव गर्न चाहन्छु, सुझाव राख्न चाहन्छु। त्यस्तै गरिकन वन तथा जडीबुटीको क्षेत्रमा आएका कार्यक्रमहरू समृद्धिको लागि वन कार्यक्रम साँच्चै नै राम्रो कार्यक्रम। वन जोगाउने वातावरण जोगाउने कुरा हो। वन जोगाएर वातावरण जोगाउनका निम्ति जसरी बजेटले प्रस्तावहरू प्रस्तुत गरेको छ यो सकारात्मक छ। तर म एउटा सुझाव के राख्न चाहन्छु भने जडीबुटी उद्योगलाई अझै पनि हामीले जति ध्यान दिनुपर्ने हो त्यति ध्यान दिन सकिएन। हाम्रो त्यस्तो मुलुक हो जहाँ संसारमा कहीँ नपाइने जडीबुटीहरू पाइन्छन्। ती जडीबुटीहरूको प्रवर्धनका निम्ति सम्वर्धनका निम्ति जसरी हामीले चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो बढ्न सकिरहेका छैनौँ आजसम्म। आज मैले आश गरेको थिएँ यो बजेटले पक्कै पनि त्यसका निम्ति ठोस रूपमा केही कामहरू अलि प्रभावकारी ढङ्गले कार्यक्रमहरू ल्याउला भनेर, त अझै पनि आएन। आउने दिनमा हामीले चाहिँ त्यसलाई गम्भीरताका साथ लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। सिँचाइको क्षेत्रमा जुन खालका कार्यक्रमहरू आएका छन् राम्रो छ। विभिन्न डाइभर्सनहरू, विभिन्न नहर योजनाहरू जुन प्रस्तुत भएका छन् ती राम्रा छन्। स्यालो ट्युबवेल 5000 स्यालो ट्युबवेल र 247वटा डिप ट्युबवेलको जुन कार्यक्रम छ यो राम्रो छ। म यसलाई सराहना गर्न चाहन्छु। तर सिँचाइ हामीले साँच्चै हाम्रो तराईको सम्पूर्ण क्षेत्रलाई सिँचाइ गर्ने हो भने त्यसको निम्ति पूर्व पश्चिम नहरको व्यवस्था अनिवार्य छ, नदी नियन्त्रणको निम्ति पनि र सम्पूर्ण क्षेत्रलाई सिँचाइ गर्नका निम्ति पनि यो कार्यक्रम हामीले अगाडि बढाउनै पर्छ। किनभने हाम्रो जस्तो मुलुकमा यो भूमिगत सिँचाइ प्रणाली भन्दा सतह सिँचाइ प्रणाली नै राम्रो कुरा हो, उपयोगी कुरा हो। किनभने हामीसँग सतहमा प्रशस्त मात्रामा जल छ। त्यो जललाई हामीले सदुपयोग गर्न सकेका छैनौँ, हाम्रो पानीलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। त्यसका निम्ति तराईको घेँचबाट पूर्वदेखि पश्चिमसम्म या पश्चिमदेखि पूर्वसम्म जहाँ भनौँ वारका पार एउटा महानहर बनाउन सक्यौँ भने त्यसले सिँचाइ मात्रै होइन अरू धेरै कामहरू गर्न सक्छ। त्यो योजनामा हामी जानैपर्छ। यो यसका सन्दर्भमा गम्भीरताका साथ सोच्नका निम्ति म अनुरोध गर्न चाहन्छु र सुझाव पनि राख्न चाहन्छु। त्यसै गरिकन मैले देखेको अर्को एउटा पक्ष के छ भने यो सांस्कृतिक क्षेत्रको गम्भीरताका साथ हामीले हेर्नुपर्ने पक्ष। सांस्कृतिक हाम्रो संस्कृतिका राम्रा पक्षहरूको सम्वर्धन गर्ने कुरा बजेटले ल्याएको छ, राम्रो कुरा हो। हाम्रा ऐतिहासिक पुरातात्विक धरोहरहरूको संरक्षण गर्ने कुरा आएको छ, धेरै राम्रो कुरा हो। तर सांस्कृतिक रूपान्तरणको पक्षमा यदि हामी गएनौँ भने हाम्रो समाज फेरि पनि अगाडि बढ्न सक्ने छैन। सामान्य अध्यक्ष महोदय, म के कुरा स्मरण गर्न चाहन्छु भने आज पनि हाम्रो देशमा छुवाछुतको कारणले मान्छे मरिरहेका छन्। अहिले भर्खरको रुकुमको घटनालाई हामीले बिर्सिन सक्दैनौँ। दलित भएको नाताले क्रियाघरमा क्रियापुत्री बस्ने घरमा दलितले बस्न पाउँदैन। दलितले कुनै युवतीसँग प्रेम गरेको नाताले उसले मर्नुपर्छ। यो खालको विभेद भनेको सांस्कृतिक विभेद हो। आज पनि छौपडी गोठहरूमा हाम्रा चेलीहरू मर्छन्, यो सांस्कृतिक विभेद हो। आज पनि डाइनी बोक्सीको नाममा महिलाहरू मर्छन्। आज पनि दहेजको नाममा महिलाहरू मर्छन्। आज पनि धार्मिक अन्धताको नाममा व्यक्तिहरू मर्छन्। यो स्थितिको अन्त्यका निम्ति हामीले सांस्कृतिक रूपान्तरण अभियान सञ्चालन गर्नै पर्दछ।
अब एउटा मेरो अर्को एउटा जिज्ञासा भनौँ अथवा मेरो धारणा के हो भने यो अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा जुन सार्वभौमिक समानताका आधारमा सम्बन्ध विकास गर्ने भनिएको छ राम्रो छ, सीमा चौकी विस्तारको कुरा राम्रो छ, तर सीमा व्यवस्थापनका निम्ति थप हामीले चाहिँ ध्यान दिनुपर्ने पक्ष छ। त्यसमा ध्यान पुग्न अझै सकेको छैन। बार लगाउने कि पर्खा लगाउने प्रश्न उठिरहेको छ। यसका निम्ति अझै ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा अनुदान, यो वैदेशिक अनुदानका सन्दर्भमा एमसिसी सम्झौता मार्फत आउने बजेट पनि राखिएको रहेछ, जुन सम्झौता सदनबाट संसदबाट पारित भएको छैन, त्यसबाट आउने बजेट यहाँ राखिनु कति उचित हो? मेरो विचारमा यो चाहिँ यसरी आउने कुरा चाहिँ उचित होइन। यसरी नआएको भए हुन्थ्यो। यसले सिर्जना गर्ने समस्याका बारेमा गम्भीरताका साथ सोच्नु पर्दछ भन्ने धारणा राख्न चाहन्छु। र अन्तमा बजेटका धेरै पक्षहरू राम्रा छन्, केही कमी कमजोरीका बावजुद पनि बजेट समग्रमा राम्रो छ। यसको कार्यान्वयनमा हामीले राम्रोसँग ध्यान दिएर जानुपर्दछ। त्यसरी जान सक्यौँ भने निश्चय नै हामीले समाजवाद उन्मुख नेपाली समाज, जसलाई हामीले समृद्ध समाज भनेर भनिरहेका छौँ, त्यो समाज निर्माण गर्न सक्नेछौँ। त्यसको एउटा कोसेढुङ्गा यो बन्न सक्नेछ। त्यो बन्ने गरी हामी अगाडि बढ्न सकौँ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।